You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। वन व्यवस्थापन नीति वन सखाप नीति भएको आरोप। नेपालमा नैतिकताको खडेरी परेको माधव नेपाल। विप्लव नेतृत्वको भूमिगत नेकपासँग वार्ता गर्न वार्ता टोली गठन। दि स्याडो इन सिलोन नामक पुस्तक सार्वजनिक। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वैज्ञानिक वन व्यवस्थापन नीति वन सखाप नीति भएको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 8औं राष्ट्रिय परिषदको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वैज्ञानिक वन व्यवस्थापन शब्दमा राम्रो भए पनि व्यवहारमा वन सखाप पार्ने नीतिका रूपमा परिचित भएको बताउनुभयो। वैज्ञानिकको नाममा सखाप नीति नभई वैज्ञानिक नीति हुनुपर्ने उहाँले बताउनुभयो। वन विकासले प्रतिफल दिने नीति आजको आवश्यकता रहेको बताउँदै वनसँग सम्बन्धित नीतिहरू बनाउँदा उपभोक्ताहरूको साथ लिएर बनाउने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जाहेर गर्नुभयो। वैज्ञानिक वन व्यवस्थापन भनेर त्यस नाउँमा यो वन सखाप पार्ने नीति हो भन्ने चाहिँ ठानेको थिएन। यो त वैज्ञानिक भनेपछि त राम्रो होला भनेको त वैज्ञानिकका नाउँमा त सखाप नीति रहेछ। त्यो सखाप नीति होइन, वैज्ञानिक नीति हुनु पर्यो। दिगो वन विकास नीति हुनु पर्यो, प्रतिफल दिने विकास नीति हुनु पर्यो। र यो कुरा के भने हामी नीतिहरू बनाउँदा तपाईहरुको साथ लिएर बनाउँछौँ, जनताको साथ लिएर बनाउँछौँ, उपभोक्ताको साथ लिएर बनाउँछौँ। देश विकास गर्नेदेखि लिएर वनको सुरक्षा संरक्षण, जीव जन्तुको सुरक्षा संरक्षण आदि इत्यादि यो सबै कुरा जनताको साथ लिएर बनाउँछौँ। जनताको साथ नलिकन जनता एकातिर सरकार अर्कातिर भयो भने कुनै पनि नीति सफल पनि हुँदैन, कार्यक्रम सफल पनि हुँदैन। त्यसकारण त्यसलाई हामीले तालमेल मिलाएर जानुपर्छ। वनस्पति र मानवको सम्बन्धको बारेमा मैले भनेको थिएँ, प्रकृतिले यस्तो गरी अन्तर्निर्भर बनाएको छ, जीवहरूलाई, प्रकृतिलाई, वनस्पतिलाई यस्तो अन्तर्निर्भर बनाएको छ। यो सानो बिरुवा छ एउटा कपुरको, त्यसले पनि अक्सिजन दिइराखेको छ, कार्बन डाइअक्साइड लिइराखेको छ। त्यसर्थ हामी बोट बिरुवासँग काम गर्ने मान्छेहरू अक्सर स्वस्थ हुन्छ र उसको फोक्सो मजबुत हुन्छ। फोक्सो मजबुत हुनुको अर्थ मुटु मजबुत हुन्छ। फोक्सोले अक्सिजन मुटुलाई दिइरहन्छ, मुटु मजबुत हुन्छ। मुटु मजबुत हुन्छको अर्थ त्यसले दिमागलाई रगत र अक्सिजन, रगत मार्फत अक्सिजन पर्याप्त दिइरहेको हुन्छ र मस्तिष्कमा अक्सिजन पर्याप्त पुगेको छ भने मस्तिष्क तगडा हुन्छ। राति प्राय ऐठन किन हुन्छ मान्छेलाई भने कथाचित मुटुले कुनै कारणले थिचिएर केही गरेर राम्ररी अक्सिजन दिमागमा पुर्याउन सकेन भने अनि दिमाग डराउँदै जान्छ। उसले बिउजाउनु पर्यो त्यो मान्छेलाई कि त्यो पोजिसन बदल, होइन भनेदेखि मस्तिष्कमा अक्सिजन कम भइराखेको छ। त्यसकारण त्यसलाई जगाउनका लागि उसले डराउँदै जान्छ र ऐठन हुन्छ। ऐठन भएपछि मान्छे फेरि जाग्छ। अर्थात् यो यस्तो अन्तर सम्बन्ध छ। रुखले अक्सिजन फ्याँक्छ, हामी लिन्छौँ, हामी कार्बन डाइअक्साइड फ्याँक्छौँ, रुखले लिन्छ। आदान प्रदान गरिराखेको हुन्छ। हाम्रो आधा सास रुखले फेरिराखेको हुन्छ, आधा रुखको सास हामी फेरिराखेका हुन्छौँ। कार्बन डाइअक्साइड हामी दिइराखेका हुन्छौँ उसलाई, अक्सिजन उसले हामीलाई दिइराखेका हुन्छ। यता र उता सास साटासाट गरिराखेका हुन्छौँ। हाम्रो सम्बन्ध त्यति साह्रो छ। सबै प्रकारका वनहरूको सुरक्षा, समुचित प्रबन्ध र व्यवस्थापनमा सरकारको ध्यान रहेको बताउँदै वनको अधिकतम सुरक्षा र विकास गरी जनता र राष्ट्रले अधिकतम प्रतिफल लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले सामुदायिक वन उपभोक्ता समितिहरूले वनको संरक्षण गर्न भूमिका खेलेको बताउँदै उपभोक्ता समितिहरूले नष्ट भइसकेका वनहरूलाई पुनर्जीवन दिएको जिकिर गर्नुभयो। उहाँले मानिसको वन जङ्गलसँग छुट्टिनै नहुने सम्बन्ध रहेको बताउँदै वन बिना मानिसको जीवन चल्न नसक्ने तर्क गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले नेपालमा नैतिकको खडेरी परेको बताउनु भएको छ। नेकपा अध्यक्ष एवं भरत मोहन अधिकारी स्मृति फाउन्डेसनका संरक्षक माधव कुमार नेपालले वामपन्थी नेता एवं पूर्व उपप्रधान तथा अर्थमन्त्री स्वर्गीय भरत मोहन अधिकारीको दोस्रो स्मृति दिवसको अवसरमा भरत मोहन अधिकारी स्मृति फाउन्डेसनले विराटनगरमा गरेको कार्यक्रममा बोल्दै उहाँले सर्वोच्च अदालतले हराउँदा समेत प्रधानमन्त्रीले राजीनामा नदिनु नैतिकता खडेरी भएको टिप्पणी गर्नुभएको हो। उहाँले विश्वका अन्य मुलुकमा भए सर्वोच्चले फैसला सुनाउने बित्तिकै राजीनामा आउने नजिर भए पनि नेपालमा सत्ता सम्हालिरहेका व्यक्तिमा नैतिकता नै नभएको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले नैतिकताको प्रश्नमा भरत मोहन र मनमोहन जस्ता उदाहरणीय व्यक्तिबाट पाठ सिक्नुपर्ने बताउँदै संसदबाटै प्रधानमन्त्री ओलीलाई हटाउने चेतावनी दिनुभयो। उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेकाले सबै सांसदहरूले आफूहरूलाई साथ दिन र सूर्य चिन्ह पनि आफूहरूले नै प्राप्त गर्ने जिकिर गर्नुभयो। उहाँले सूर्य चिन्हमा कसैले कर्के नजर हेर्न नदिने बताउँदै चोइटिएका पार्टीले नभई मूल पार्टीले प्राप्त गर्ने जिकिर गर्नुभयो। 23 गते बस्न गइरहेको बैठकको सन्दर्भमा आज 18 गते म तपाईहरुको माझमा उपस्थित भएको छु। अब को हुनेछ प्रधानमन्त्री व्यापक छलफल चर्चाको विषय बनेको छ। अरु देशमा वास्तवमा नैतिकता भएका व्यक्तिहरूले सर्वोच्चले पराजित गरिसकेपछि राजीनामा दिन्थे, तर हाम्रो देशमा त्यो नैतिकताको कुनै काम छैन। नैतिक उदाहरण भनेको कि त मनमोहन अधिकारी, भरत मोहन अधिकारी जस्ता त्यस्ता व्यक्तित्वहरूले मात्रै उठाउने गर्नुहुन्थ्यो, तर अहिलेका भनौँ मानिसमा त्यो छैन। म नाम लिन चाहन्न। नाम लिएर मैले किन भरत मोहनजीको मञ्चमा चर्चा गरौँ यदि राम्रो हुने छैन। तर पनि हामी भनिरहेका छौँ, आशा गरौँ अन्तिम समयसम्ममा कतै कुनै चेत आउने हो कि राजीनामा दिएर बाटो खोलिदिने हो कि, अनि त्यसपछि नयाँ प्रक्रियामा जो हुने हो प्रधानमन्त्री जुन जुन पार्टी मिलेर गर्ने हो त्यसको फैसला त्यो गर्न पाउनेछन्। होइन उहाँले यदि न्यूनै खोजेको हो भने सांसदहरूको अत्यधिक बहुसङ्ख्या बोकेका पार्टीहरू प्रतिगमन विरोधी आन्दोलनमा उत्रिएर आफ्नो सामर्थ्य देखाइसकेका छन्, आफ्नो शक्ति देखाइसकेका छन्। र उनीहरू सही बाटोमा थिए भनेर सर्वोच्चको फैसलाले बताइसकेको छ। त्यसैले हामीले सर्वोच्चको फैसलालाई सत्यको जीत भनेका छौँ, न्यायको जीत भनेका छौँ, जनताको जीत भनेका छौँ र त्यो फैसलालाई साहसिक फैसला भनेका छौँ, ऐतिहासिक फैसला भनेका छौँ। यस अर्थमा मलाई लाग्दछ अन्तमा सत्यको नै जीत हुने गर्दछ। न्याय र सत्यको जीत हुन्छ भन्ने आशामा नै हामी यो जिन्दगी बाँचिरहेका हुन्छौँ। हामी निराश कहिले पनि हुँदैनौँ। आशाको त्यान्द्रो समात्दै अगाडि बढिरहेका हुन्छौँ। अहिले आशाका विशाल किरणहरू देखिँदैछन्। उज्यालो सूर्य चम्किरहेको छ। त्यो उज्यालो सूर्यले हामीलाई उत्प्रेरित गरिरहेको छ र त्यही पार्टीसँग जोडिएको मानिस नेपाल कम्युनिस्ट पार्टी नेकपाको म अध्यक्षको हैसियतले भन्न चाहन्छु, यो सूर्य चिन्हमा कसैले यसो करके आँखा लगाउँछ भने पनि उसले पाउनेवाला छैन। यो यही पार्टीसँग रहनेछ, मूल पार्टीसँग, अरू चोइटिएकाहरूसँग जान सक्दैन। त्यसो हुनाले तपाईहरुले जुन भरत मोहन अधिकारीले अन्तिम समयसम्म चाहना राख्नु भएको थियो, यो सरकारलाई सहयोग गरौँ, केही विचारहरू दिउँ, केही अनुभवहरू बताउँ। अहिले आफूले अनेक अध्ययनबाट निकालेका निष्कर्ष सुनाऊ। ती निष्कर्षहरू सुन्ने हाम्रा काममा वर्तमान प्रधानमन्त्री केपी ओलीजीले कहिले समय दिनु भएन। अध्यक्ष नेपालले नेपालको राजनीति भरत मोहनको पथमा चले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पनि पाठ नसिकेको आरोप लगाउनु भयो। उहाँले सर्वोच्चले गरेको फैसला महान भएकाले अझ पनि सत्यकै जित हुने बताउनु भयो। कार्यक्रममा विभिन्न विधामा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार समेत वितरण गरिएको थियो। सरकारले नेत्र विक्रम चन्द्र नेतृत्वको भूमिगत नेकपासँग वार्ता गर्न वार्ता टोली गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा मंगलबार सरकारले विप्लव नेतृत्वको भूमिगत नेकपासँग वार्ता गर्न वार्ता टोली गठन गरेको हो। गृहमन्त्री थापाको नेतृत्वमा 2 सदस्यीय वार्ता टोली गठन गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। वार्ता टोलीमा प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहेको उहाँले बताउनुभयो।
प्रेस वक्तव्यको रूपमा केही विषयवस्तुलाई मैले प्रस्तुत गर्न चाहन्छु। नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकतामा सम्माननीय प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँको बिचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। र विशेषतः हामीले हिजो पनि पत्रकार सम्मेलनमा प्रश्न उठेको थियो कि विप्लव समूहसँगको वार्ताको विषयमा हाम्रो प्रेस मिटमा प्रश्न पनि गर्नुभएको पत्रकार मित्रहरूले मैले हिजो पनि भनेको थिएँ अत्यन्तै छिटै नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताको प्रक्रिया अगाडि बढाउँदैछ भनेर मैले हिजो पत्रकार मित्रको जवाब दिएको थिएँ भने हामीले आजै नै यो विप्लव समूहसँग वार्ता टोली गठन गरेको म सार्वजनिक गर्दछु र हामीले आशा छ नेपाल सरकारले यो वार्ता टोली बनिसकेपछि नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहबाट पनि वार्ता टोली गठन गरेर छिटोभन्दा छिटो वार्ता हुनेछ भन्ने हामी विश्वास गर्दछौँ र यही विश्वासमा हामी नेपाललाई एउटा शान्तिपूर्ण नेपाल सबैलाई शान्ति प्रक्रियामा ल्याउने काममा नेपाल सरकारले आफ्नो दृष्टिकोणलाई र सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न सभाहरूमा कार्यक्रममा पनि वार्ता गरिनेछ। सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने काममा नेपाल सरकारले आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। त्यही दृष्टिको कारणले पनि आजको यो वार्ता टोली गठन गरेको सार्वजनिक गर्दछु। हस्, धन्यवाद। मन्त्रीले यो वार्ता टोलीले के कष्ट चाहिँ छ त्यसको लागि उनीहरूले चाहिँ हामीमाथि लाग्दै आएको प्रतिबन्ध हटाउनुपर्छ भने कसरी जाने के गर्ने उहाँहरूप्रति लागेका मुद्दाहरू होस् उहाँहरूको हतियारको कुरा होस् यी सबैलाई टुङ्गो गर्नको निम्ति अन्तिम एउटा प्रक्रिया ल्याउनको निम्ति नै र उहाँहरूसँग वार्ताद्वारै यी सबै कुरो समस्या समाधान गर्नको निम्ति नै वार्ता टोली गठन गरिएको। वार्ताभन्दा अगाडि सबै कुरो हल गर्ने भने वार्ताको औचित्य नै समाप्त हुन्छ। त्यसैले वार्ताद्वारा नै समस्या समाधान गर्ने भनेर हामीले प्रेस विज्ञप्तिमा राखेका छौँ। वार्ताद्वारा सबै समस्या समाधान गर्ने नै वार्ता टोलीको गठन गरिएको हो। नेपाल सरकारले वार्ता टोली गठन गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले पनि छिटै वार्ता टोली गठन गर्ने सरकारको अपेक्षा रहेको प्रवक्ता गुरुङले बताउनुभयो। उहाँले सबै भूमिगत समूहसँग सरकारले वार्ता गर्ने जानकारी दिनुभयो। दि स्याडो इन सिलोन नाम पुस्तक सार्वजनिक भएको छ। कृतार्थ बहादुर राणाद्वारा लिखित उक्त पुस्तक मङ्गलबार नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतिविद डाक्टर जगमान गुरुङले सार्वजनिक गर्नुभएको हो। नेपाली सेनामा जागिर हुँदैमा साहित्य रचना गर्न सकिँदैन भन्ने कुरालाई यस कृतिले प्रश्न पारिदिएको उपकुलपति डाक्टर गुरुङले बताउनुभयो। उहाँले नेपाली सेनामा साहित्य लेखन क्षमता भएका व्यक्तिहरू रहेको बताउँदै इच्छा भए साहित्य सिर्जना मात्र नभई हरेक कला सिक्नु कुशलता प्राप्त गर्न सकिने बताउनुभयो। प्रसिद्ध समाजसेवी तथा राजनीतिज्ञ मित्रसेन दाहालको स्मृतिमा 5 करोडको अक्षयकोष स्थापना गरिने भएको छ। मङ्गलबार दाहालको 13औं दिनको पुण्यतिथिमा 5 करोडको अक्षयकोष स्थापना गर्ने दाहाल परिवारले घोषणा गरेको हो। दाहालले गरेको सामाजिक कार्यलाई सार्थकता तुल्याउन मित्रसेन दाहाल श्रेष्ठ नागरिक सेवाको स्थापना गर्ने दाहालले बताउनुभयो। उहाँले परिवारको तर्फबाट सम्पूर्ण तयारी गरेको बताउनुभयो। मित्रसेन दाहाल नेपालको लोकतान्त्रिक आन्दोलनको निष्ठावान र कर्मशील व्यक्तित्व हुनुहुन्थ्यो। एउटा व्यक्ति बहुआयामिक परिचय बनाएर कर्मवीर छवि बनाउनु भएको छ। लेखन साहित्य सृजना समाजसेवाको क्षेत्रमा उदाहरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ मुलुकको सहकारी र सञ्चार क्षेत्रको अभियानमा मित्रसेन दाहालको योगदान सधैँ स्मरणीय रहनेछ। उहाँको व्यक्तित्वको पाटो समाज र राष्ट्र निर्माणमा सधैँ सम्झनामा रहनेछ। यसका लागि हामी परिवारका सदस्य सबै तपाईँ सञ्चारकर्मीहरूको सहयोगको अपेक्षा गर्दछौँ।
हामी शोकमा रहेको यो बेला तपाईँहरूले हामीप्रति देखाउनु भएको सद्भाव र व्यक्त गर्नुभएको संवेदनाका प्रति आभार व्यक्त गर्दछौँ। मित्रसेन दाहालको बहुआयामिक व्यक्तित्वलाई चिरस्थायी बनाइराख्न र मैत्री सेवा आश्रम सहित अन्य विविध सामाजिक कार्यलाई सहयोग पुर्याउनुका साथै उहाँको स्मृतिमा उहाँले गर्नुभएको सामाजिक योगदानको सम्मानका लागि प्रारम्भिक रूपमा 5 करोड रुपियाँको अक्षकोष रहने गरी मित्रसेन दाहाल ज्येष्ठ नागरिक सेवाको स्थापना गर्ने घोषणा गरेका छौँ र यसका लागि हामी परिवारका सदस्यहरूले आफ्नो तर्फबाट योगदान सुरु गरेका छौँ। कोष सञ्चालन सम्बन्धी कार्यविधि हामी चाँडै सार्वजनिक गर्नेछौँ। उहाँले ज्येष्ठ नागरिकको सम्मान गर्नु नै मित्रसेन दाहालप्रतिको सम्मान भएको बताउँदै कोष सञ्चालन कार्यविधि चाँडै सार्वजनिक गर्ने जानकारी दिनुभयो। दाहालको हुनेले नहुनेलाई दिने अभियानले निरन्तरता पाउने बताउनुभयो। नेकपा ओली समूहका नेता महेश बस्नेतले नेपाली काङ्ग्रेस सत्ताको खेलमा नलागे प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले हटाउन नसक्ने बताउनु भएको छ। मङ्गलबार राजधानीमा रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता बस्नेतले नेपाली काङ्ग्रेस सत्ताको खेलमा नलागे वर्तमान सरकारलाई कसैले हटाउन नसक्ने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको अवस्थामा कुनै नयाँ कदम चाल्नुपर्ने अवस्था नभएको बताउँदै उहाँले नेकपा फुटिन सकेको जिकिर गर्नुभयो। औपचारिक ढङ्गले नेपाल कम्युनिस्ट पार्टीको विभाजन नभएसँग हामी कुनै गुटसँग वार्ता र सहकार्य गर्दैनौँ भन्ने कङ्ग्रेसको निष्कर्ष छ। दोस्रो, विभाजित अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टीलाई चुनावी मैदानबाट टक्कर दिन सक्ने बेला यही हो। त्यसो भएको हुनाले जति सक्दो चाँडो निर्वाचनमा जानुपर्छ र निर्वाचन अगाडि सत्तामा जाँदा हामी आफै पनि बदनाम हुने एउटा स्थिति हुनसक्छ र उहाँहरूको आन्तरिक टिमभित्र पनि महाधिवेशन भन्दा अगाडि सत्तामा जाने स्थितिले सत्ताको होल्ड गरिरहेको आफ्नो टिमभित्रले अर्को पक्षले चाहिँ पार्टीको महाधिवेशन प्रभाव जमाउन सक्छ भन्ने एउटा स्थितिको कारणले पनि कङ्ग्रेस चाहिँ सत्ताको खेलमा लाग्ने स्थिति म देख्दिनँ। कङ्ग्रेस सत्ताको खेलमा नलाग्दा साथै वर्तमान सरकारलाई हटाउने कुरा चाहिँ निकै चुनौतीपूर्ण स्थितिमा म देख्छु। अब जनता समाजवादी पार्टीको पनि म मानसिकता के देख्छु भने बाबुराम र उपेन्द्र यादवज्यूहरूले प्रचण्ड कमरेडहरूलाई अलिकति माया ममता गर्न खोजेको, उहाँको बिचमा सरकारको साझेदारी र महत्त्वपूर्ण मन्त्रालयको बाँडफाँड पनि टुङ्गिएको भन्ने जस्ता कुराहरू आइरहेको बेलामा उपेन्द्र महतो र महन्त ठाकुरहरूले तपाईँको पार्टी कुन हो भनेर प्रचण्डलाई प्रश्न गरिरहेको र प्रचण्डसँगको चाहिँ सहयात्रा विगतमा असहज भएको कारणले यसलाई निरन्तरता दिन सकिँदैन भनिरहेको अवस्थामा मलाई लाग्छ आजको सत्ता समीकरण चाहिँ बोकाको मुखमा कुबिन्डो जस्तो भएर प्रचण्ड कमरेड र माधव कमरेडतर्फ सोचिएको छ र मैले भन्दै आएको प्रधानमन्त्री केपी शर्मा ओलीको वरिपरि नेपालको राजनीति एउटा लामो समय चल्नेछ र कोर्ट उहाँकै बलको कोर्ट चाहिँ उहाँतर्फै उहाँकै कोर्टमा भएको हुनाले फेरि पनि उहाँले नै अबको राजनीतिक परिवेशलाई कसरी लैजाने भन्ने कुराको चाहिँ नि नेतृत्वदायी भूमिका खेल्नुपर्ने ठाउँमा उहाँ पुग्नु भएको छ भन्ने मलाई लाग्छ। नेता बस्नेतले सत्ताको समीकरण बोकाको मुखमा कुबिन्डो जस्तै प्रचण्ड माधव पक्षलाई भएको आरोप लगाउनु भयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा नेपालको राजनीति घुमिरहने जिकिर गर्दै नेकपा भित्रै सत्ताको खेल भएकाले विगतमा भएका कमी कमजोरी सच्याएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले प्रचण्ड माधव पक्षका सांसदहरू पनि आफूहरूको पक्षमा आउने दाबी गर्नुभयो। सुनको भाव एकै दिन 1700 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तथ्याङ्क अनुसार सुनको मूल्य एकै दिन तोलामा 1700 रुपियाँले घटेर प्रति तोला 87,000 रुपियाँ कायम भएको छ। यस्तै तेजाबी सुन प्रति तोला 86,550 रुपियाँमा खरिद बिक्री भइरहेको छ। त्यस्तै चाँदीको भाव पनि तोलामा 40 रुपियाँले घटेर 1,290 रुपियाँमा खरिद बिक्री भइरहेको महासङ्घले जनाएको छ। नेप्से परिसूचक 59.70 अङ्कले घटेको छ। घटेसँगै परिसूचक 2455.33 बिन्दुमा ओर्लिएको छ। 6 अर्ब 11 करोड 96 लाख रुपियाँमा 208 कम्पनीको 1 करोड 31 लाख 3,000
सेयर खरिद बिक्री भएको छ। यस दिन व्यापार र होटेल तथा पर्यटन समूह बाहेक अन्य सबै समूहको सूचक ओह्रालो लागेका छन्। सबैभन्दा बढी जीवन बीमा समूहको सूचक 519 अङ्कले घटेको छ। त्यस्तै निर्जीवन बीमा समूह 343 अङ्कले घटेको छ। मङ्गलबार सबैभन्दा बढी साल ट्रेडिङ कर्पोरेसनको सेयर मूल्य 9.99% ले बढेको छ। त्यस्तै चन्द्रगिरी हिल्सको सेयर पनि 9.89% ले बढेको छ। यी बाहेक एउटा कम्पनीको 8% भन्दा बढी र 3वटा कम्पनीको 1% भन्दा बढी मूल्य बढेको छ। शहीद स्मारक बी डिभिजन लिगमा मध्यपुर युथ एसोसिएसनले दोस्रो जित निकालेको छ। सातबाटो स्थित एन्फा मैदानमा मङ्गलबार भएको खेलमा मध्यपुरले श्री कुमारी क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। श्री कुमारी क्लबका आशिष राईले गोल गर्दै अग्रता दिलाएको खेलमा मध्यपुरले श्री कुमारीको सुरुवाती अग्रतालाई उल्टाएको थियो। मध्यपुर विरुद्ध श्री कुमारीले खेलको 40औं मिनेटमा अग्रता लिएको थियो, तर खेलको 45औं मिनेटमा मध्यपुर युथले खेल बराबरी गर्न सफल भएको थियो। उसका लागि कैलाश लामिछाने खत्रीले कर्नरबाट आएको बललाई हेड मार्फत गोलमा परिणत गरेका थिए। 48औं मिनेटमा मध्यपुरका कप्तान धीरज श्रेष्ठले गोल गर्दै टिमलाई 2-1 ले अग्रता लिन सफल भए। पहिलो हाफ 1-1 गोलको बराबरीमा भएको खेलमा दोस्रो हाफको सुरुवातमा नै मध्यपुरले अग्रता लिएको थियो। श्री कुमारीको 8 खेलमा 7 अङ्क रहेको छ भने मध्यपुर 8 खेलमा 7 अङ्क बनाउँदै दोस्रो स्थान बनाउन सफल भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। वन व्यवस्थापन नीति वन सखाप नीति भएको आरोप। नेपालमा नैतिकताको खडेरी परेको माधव नेपाल। विप्लव नेतृत्वको भूमिगत नेकपासँग वार्ता गर्न वार्ता टोली गठन। दि स्याडो इन सिलोन नामक पुस्तक सार्वजनिक। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.